नमस्कार, यो एउटा सानो जानकारीमूलक नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। नेपालको शेयर बजारमा भर्खरै प्रवेश गर्नुभएका नवप्रवेशीहरूको लागि यो एउटा सानो जानकारीमूलक भिडियो। जो भर्खरै नयाँ प्रवेश गर्दै हुनुहुन्छ, उहाँ नयाँ लगानीकर्ताहरूको एउटा जिज्ञासा कमेन्टहरुमा आउने गर्दछ कि नेप्सेको यदि ट्रेडिङ गर्दै गर्दा चार्ट हेर्नु पर्यो, लाइभ चार्ट हेर्नु पर्यो भने कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने छ। यसै विषयमा रहेर यो लाइभ चार्ट नेप्सेको कहाँबाट हेरिन्छ, कसरी हेरिन्छ, त्यसलाई पैसा तिर्नुपर्छ अथवा फ्रीमा हेरिन्छ, ती फ्री र पैसा तिरेमा के फरक छ, यसै विषयमा रहेर यस भिडियोमा छोटकरीमा कुरा गर्नेछु। नेपाली शेयर मार्केटमा अर्थात नेप्सेमा कारोबार हुँदै गर्दाको समयमा लाइभ चार्ट हेर्नको लागि विभिन्न वेबसाइटहरुमा नै तपाईले लाइभ चार्ट पाउनुहुनेछ। अब त्यो वेबसाइटहरुमा दुईवटा अप्सन छ। एउटा छ तपाईले पेड भर्सनमा लिने अथवा केही पैसा तिरेर तपाईले त्यो लाइभ चार्ट हेर्ने, र अर्को अप्सन भनेको तपाईले फ्रीमा हेर्ने। कुन चाहिँ हेर्ने भन्ने छ। अब केही वेबसाइटहरुले पेड थोरै पैसा लिएर त्यसलाई पेड दिएका छन् भने केही वेबसाइटहरुले फ्रीमा पनि दिएका छन्। अनि त्यो फ्री र पेडमा डिफरेन्स के छ त? किन पेड तिर्नु पर्यो, फ्री किन नचलाउने त भन्ने सवालमा हेर्दाखेरि जसले पेड अथवा केही पैसा लिएर उनीहरूले चार्टलाई उपलब्ध गराइरहेका छन्, तिनीहरुमा केही फिचरहरु, जुन फिचरहरु अलिकति ट्रेडिङको लागि महत्त्वपूर्ण हुन्छ, ती फिचरहरु उनीहरूले उपलब्ध गराएका हुन्छन्। त्यसैले गर्दा ती फिचरहरुको लागि उनीहरूले केही पैसा लिएका हुन् भने फ्री भर्सनमा चलाउँदाखेरि ती केही फिचरहरु, इम्पोर्टेन्ट फिचरहरु पनि हुन सक्छन्। ती इम्पोर्टेन्ट फिचरहरु भने उपलब्ध हुँदैन। हो, यही नै एउटा फरक हो तपाईले केही पैसा तिरेर लिने अर्थात सेवा लिने चार्टमा, चार्ट हेर्नु र फ्रीमा हेर्नु। ओके, अब कुरा गरौँ नेप्सेको लाइभ चार्ट हेर्नको लागि फ्रीमा अब उपलब्ध हुने उपाय के छन्, केबाट हेर्न सकिन्छ त्यसमा जाउँ। त्यसको लागि केही वेबसाइटहरु छन्, जसमध्येमा दुईवटा वेबसाइटहरु मेनली तिनीहरूले फ्रीमा चार्ट उपलब्ध गराइरहेका छन् अहिलेको अवस्थामा। त्यसमा सबैभन्दा पहिला र सबैभन्दा पुरानो पनि फ्रीमा उपलब्ध गराउने एउटा nepse alpha .com भन्ने छ। तपाई कुनै पनि ब्राउजरमा गएर गुगल सर्चमा nepse alpha टाइप गर्न सक्नुहुन्छ। nepse alpha टाइप गर्नुस्, त्यसपछि क्लिक गर्नुभयो भने त्यसपछि एउटा वेबसाइट खुल्छ, nepse alpha भन्ने वेबसाइट खुल्छ। यो nepse alpha वेबसाइट यसरी तपाईले देख्नुहुन्छ। यो nepse alpha वेबसाइट खुलिसकेपछि यसको माथि मेन्युहरु छन्। ती मेन्युहरु मध्येमा पनि यहाँ तपाईले देख्नुहुन्छ एउटा अल्फा चार्ट भन्ने मेन्यु छ। यहाँनिर छ टेक्निकल एनालिसिस चार्ट भन्ने छ। जस्ट यो टेक्निकल एनालिसिस चार्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने अनि यो चार्ट खुल्छ। अब यो चार्ट खुलिसकेपछि नेप्सेको लाइभ चार्ट हेर्नको लागि तपाईले यसका केही रजिस्ट्रेसन प्रक्रियाहरु पूरा गर्नुपर्ने हुन्छ। सानो रजिस्ट्रेसन प्रक्रिया पूरा गरेपछि तपाईले त्यसबाट युजर नेम र पासवर्ड सेट गरेपछि त्यो युज गरेर बल्ल लाइभ हेर्नुपर्ने हुन्छ। तपाईले लाइभ हेर्न चाहनुहुन्न भने यो तपाईले कारोबार समय बाहेक अन्य समयमा त्यतिकै पनि हेर्न सक्नुहुन्छ, हैन। यदि लाइभ हेर्ने हो भने चाहिँ यसमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ तपाईले युजर नेम। त्यो रजिस्ट्रेसन गर्नको लागि सबैभन्दा माथि दाहिनेतर्फ यदि क्लिक गर्नुभयो भने यहाँ आउँछ एउटा फ्री लगइन फर लाइभ चार्ट भन्ने अप्सन छ। यसमा तपाईले क्लिक गर्नुपर्छ। यो क्लिक गरेपछि अब तपाईको यो एउटा इन्टरफेस खुल्छ। यो खुलेपछि अब सबैभन्दा तल दुईवटा बटन रहेको छ, लगइन र फ्री रजिस्टर। अनि तपाईले फ्री रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यो फ्री रजिस्टरमा क्लिक गरेपछि अब तपाईलाई एउटा फर्म यहाँ भर्नुपर्ने हुन्छ। यो फर्म खुल्छ। यो फर्ममा तपाईले आफ्नो नाम हो, आफ्नो फुल नेम, तपाईले अनि युजर नेम के राख्न चाहनुहुन्छ, तपाईलाई सजिलोको लागि युजर नेम राख्न सक्नुहुन्छ, एउटा सजिलो युजर नेम। अनि त्यसपछि तपाईले पासवर्ड त्यहाँ सेट गर्नुपर्ने हुन्छ, पासवर्ड, र फेरि त्यही पासवर्डलाई कन्फर्म गर्नुस्। अनि त्यसपछि तपाईले इमेल हाल्नुपर्ने हुन्छ र इमेल हालेर अनि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईले त्यही युजर नेम र त्यही पासवर्डबाट लगइन गरेर तपाईले लाइभ चार्ट हेर्न सक्नुहुन्छ। यो nepse alpha बाट यदि तपाई जानुहुन्छ भने। अब यसमा तपाईको यो कन्ट्याक्ट नम्बर यो अप्सनल रहेको हुनाले कन्ट्याक्ट नम्बर नभर्न पनि सक्नुहुन्छ। तर यो एस्टेरिक मार्क्स लगाएको जति सबै भर्नुपर्ने हुन्छ। अर्थात यो कन्ट्याक्ट नम्बर बाहेक अरु यहाँ भएका फर्ममा सबै तपाईले भर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के हो भने युजर नेम तपाईले हाल्दै गर्दा युजर नेमहरु जुध्न सक्छन्, है। युजर नेमहरु अलरेडी कसैले लिइसकेको छ भने यस्तो यो अलरेडी टेकन, यो युजर नेम चाहिँ अलरेडी टेकन, यो कसैले लिइसकेको छ भनेर अप्सन आउँछ। अब त्यसैले त्यस्तो आयो भने तपाईले युजर नेमलाई अलिकति चेन्ज गर्नु पर्यो। त्यो अन्यले लिइसकेको भन्दा फरक बनाउनु पर्यो। त्यो गरिसकेपछि सबमिटमा क्लिक गर्नुस्। यो सबमिट गरेसँगै अब तपाईको रजिस्ट्रेसन प्रक्रिया पूरा हुन्छ अनि तपाईसँग एउटा युजर नेम हुन्छ र पासवर्ड हुन्छ। अनि त्यसपछि यो चार्ट ओपन गर्ने र लाइभ ट्रेडिङ भइरहेको बेलामा लाइभ चार्ट हेर्नको लागि अब तपाईले यहाँ माथि जानुस्। यहाँ फ्री लगइन फर लाइभ चार्ट भन्नेमा अघिको इन्टरफेस जस्तै क्लिक गर्नुस् र त्यसमा तपाईले अब युजर नेम, यहाँ युजर नेमको ठाउँमा युजर नेम र पासवर्ड, अनि त्यो पासवर्ड सम्झिने खालको राख्नुस्। त्यो पासवर्ड यहाँ फिल गर्नुस् अनि त्यसपछि लगइन थिच्नुस्। यो लगइन थिचेसँगै अब तपाईले लाइभ चार्ट तपाईले हेर्न सक्नुहुन्छ।
यो भयो नेप्से अल्फाबाट हेर्ने। अर्को वेबसाइट पनि त छ तपाईँलाई फ्रीमा उपलब्ध गराउने, त्यो chukul.com भन्ने छ। CHUKUL टाइप गर्नुहोस्, त्यसमा chukul.com सबैभन्दा पहिला आउँछ। यसैमा जस्ट तपाईँले क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि chukul.com को वेबसाइट खुल्छ। यो chukul.com को जब वेबसाइट खुल्छ, यसको वेबसाइटमा यदि तपाईँले देब्रेतर्फ हेर्नुहुन्छ भने मेनुहरू देख्नुहुन्छ। यो chukul.com को वेबसाइटमा गएपछि तपाईँले यो देब्रेतर्फ हेर्नुभयो भने यहाँ मेनुहरू रहेका छन्। यो मेनुहरू मध्येमा यहाँ नेप्से चार्ट भन्ने छ। यो नेप्से चार्टमा जस्ट क्लिक गर्नुभयो, यहाँ के छ भने टेक्निकल चार्ट छ। अनि यो टेक्निकल चार्ट्समा क्लिक गर्नुभयो भने यसबाट चार्ट खुल्छ। यो चार्टबाट यसले लाइभ चार्ट चाहिँ देखाइरहेको हुन्छ। यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो chukul.com बाट उपलब्ध हुने यो चार्टको लागि पनि तपाईँले रजिस्ट्रेसन प्रोसेस गर्नुभयो भने बेटर हुन्छ। सानो रजिस्ट्रेसन प्रोसेस गर्दाखेरि यो चार्ट हेर्नलाई सजिलो हुन्छ। हो, यिनै दुईवटा वेबसाइटहरू nepsealpha.com र chukul.com, यो दुईवटा वेबसाइटबाट तपाईँले फ्रीमा नेप्सेको लाइभ चार्ट हेर्न सक्नुहुन्छ। र अघि नै मैले भनिहालेँ, केही स्पेशल फिचरहरू तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले पेड भर्सनमा अर्थात् केही पैसा तिरेर लिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने त्यो जरुरी छैन अहिलेको लागि। टेक्निकल अलिकति चार्ट हेर्न जानेपछि, लाइभ चार्ट हेर्दै गरेपछि बल्ल त्यसपछि मात्रै त्यसमा जान सक्नुहुन्छ।